नमस्कार दर्शकवृन्द, यो हो बिजनेस प्लस टेलिभिजन। म हुँ जितेन्द्र रसे। भूकम्पको होस् वा कोभिड-19 बहानामा चिनिया पक्षले सीमा नाकाहरूमा कडाई गरिरहेको अवस्था छ। 10 महिनादेखि चिनिया नाकामा रोकिएका कन्टेनरहरू अझै सहज रूपमा नेपाल भित्रिन सकेका छैनन्। नाकाबाट आयात सहज नहुँदा नेपाली बजार भारतबाट भित्रने सामग्रीमा मात्र निर्भर रहन बाध्य छ। चिनिया नाकामा रोकिएका सामानहरू सहज रूपमा नेपाल भित्रने व्यवस्था नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ लगायतले माग गर्दै आएको छ। हाल चीनसँगको नाकामा देखिएको असहजतालाई कतिपयले एउटा तहको नाका बन्दका रूपमा टिप्पणी गरिरहेका छन्। नाका सहज नभए नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ नाकामै गएर धरना दिने चेतावनी सरकारलाई दिँदै आएको छ। नाका सहज नहुँदा व्यवसायीले के कस्तो समस्या भोग्नु परेको अवस्था छ, नेपाली बजारमा यसको कस्तो असर परेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। यो केरुङ र तातोपानी नाका जुन भूकम्पको बेलामा पनि समस्यामा आएको थियो, जब कोभिड-19 पछि 10 महिनादेखि यो सहज रूपमा सञ्चालनमा आउन सकेन, यसले व्यवसायीहरूलाई पक्कै पनि असर पारेको छ। तपाईँहरूले त अब नाकामै गएर सहज नभएको अवस्थामा धरना दिने भनिसक्नु भएको छ। किन आयो यस्तो अवस्था चाहिँ? अब यो एकदमै जटिल र महत्त्वपूर्ण हो। हामीले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले यो खालको चाहिँ लामो समयको यो कोभिडलाई जबदेखि हामीले चाहिँ चैतदेखिको लकडाउन भयो, त्यो लकडाउन भइसकेपछि यो अब व्यवसायीहरू उद्योगीहरू अब बन्द हुने स्थितिमा भयो। अब चाहिँ त्यहाँबाट सामानहरू आउन सक्दैन भन्ने हिसाबले हाम्रो मूल्याङ्कन रह्यो। त्यस पछाडि हामीले अब कसरी चाहिँ हामीले हाम्रा चाहिँ कच्चा पदार्थहरू र तयारी वस्तुहरू कसरी हामीले बजारमा चाहिँ उपलब्ध गराउन सक्छौँ भनेर अध्ययन गर्न सुरु गऱ्यौँ। त्योभन्दा अगाडि नै केही समय अगाडि नै चीनतर्फको चीनमा चाहिँ कोभिड भइसकेको थियो र त्यहाँ चाहिँबाट चाहिँ एकतर्फी चाहिँ नाका बन्दको घोषणा चीन सरकारले गरिसकेको स्थिति थियो र हामीले त्यहाँबाट चाहिँ त्यहाँ रहेका थुप्रै माल वस्तुहरू कन्टेनरहरू चाहिँ त्यहाँ रोकियो र हामीले चाहिँ यो अब त्यहाँबाट निकाल्नुपर्छ, यो कोभिडको कुनै चाहिँ छैन, समय सीमा छैन, यो सालो पनि जान सक्छ भनेर त्यति बेला हामीले व्याख्या गऱ्यौँ र नेपाल सरकारको परराष्ट्र मन्त्रालयलाई त्यहाँ रहेका सामानहरू अब यसले कति असर गर्ने हो, कोभिडले त्यहाँ निकै समय लामो समय रहन सक्छ, त्यहाँबाट चाहिँ निकाल्नलाई पहल गरिदिन भनेर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको टिम परराष्ट्र मन्त्रीज्यूलाई भेट्न पुग्यो र उहाँलाई भेटेर हामीलाई सबै कुराहरू चाहिँ जानकारी गराइसकेपछि सम्बन्धित मन्त्रालयलाई पनि हामीले चाहिँ जानकारी गरायौँ कि यो स्थितिमा छ। हाम्रा 1200 कन्टेनरहरू सामान माल वस्तुहरू त्यहाँ चाहिँ अति आवश्यक वस्तुहरू, जाडोको सामानहरू, गर्मीको सामानहरू, सबै सामानहरू त्यहाँ छ, बिग्रिने सामानहरू पनि त्यहाँ छ। सीमा पारी अड्किएकै 10 महिना भइसक्यो। त्यस कारणले त्यसलाई ल्याइदिन पहल गरिदिनु हुन भनेर आग्रह गऱ्यौँ। तर सरकारले हुन्छ हामी छिटोभन्दा छिटो पहल गर्छौँ, हामी कुटनैतिक पहल गर्छौँ भनेर आश्वासन दिनुभन्दा अर्को चाहिँ देखिएन। यो चाहिँ सरकारको कुटनैतिक पहल भनिरहेको अवस्था छ। उहाँहरूले चाहिँ भनिरहेको हुन्छ तर खासै कुटनैतिक पहलमा त उहाँहरू आफै फेल भएको अवस्था देखिन्छ। अहिले के देखिन्छ भने मैले यहाँनिर जोडौँ, सरकार आफ्नो कहाँ छ सरकारलाई अहिले जनताले खोजिरहेको स्थिति छ। जसरी हामीले चाहिँ हिजो 2 तिहाईको सरकार, नेकपाको सरकार, अब जनताले चाहिँ सुशासन पाउने अथवा चाहिँ एउटा कम्युनिस्टको सरकार भनेर जसरी वाइ गरेका थियौँ, हामीले जसरी चाहिँ उद्योगी व्यापारी व्यवसायी र आम नागरिकले जसरी चाहिँ एउटा उत्साह चाहिँ ल्याएका थियौँ, कतिपटक खोज्नुभयो तपाईँहरूले सरकारलाई? यो बिचमा जुन कोभिड-19 पछि यो नाकामा समस्या आएपछि तपाईँहरूको कन्टेनर त्यहीँ अड्किएको अवस्था छ, सामानहरू कुहिएको अवस्था होला, मक्किएको अवस्था होला, कतिपटक सरकारको ढोका ढकढकाउनु भएको? यसको त कुरै नगरौँ। सबभन्दा पहिले त मन्त्रालयमा जानलाई निकै कठिनाइहरू हुन्छन्। त्यहाँ मन्त्रालयमा पुग्नसम्म पनि उद्योगी व्यापारी व्यवसायीहरूको लागि मैले पटक भन्ने उठाउने विषयवस्तु पनि के मात्रै हो भने मन्त्रालयमा पुग्नलाई 4-5 दिन त्यसै पनि लाग्छ। किनभने त्यहाँको चाहिँ मन्त्रीज्यूका पिएज्यूहरूलाई, त्यहाँभन्दा पनि मुनिका ज्यूहरूलाई, त्यहाँभन्दा पनि मुनिका ज्यूहरूलाई ढोगिसकेपछि बल्ल समय पाउने हुन्छ। भनेपछि सरकार त हामीले ढोग्नुपर्ने सरकार बनाएछौँ होइन? पक्कै पनि। किनभने कुनै पनि एकदमै एउटा हाम्रो सिस्टम, नेपालको कुनै पनि एउटा सिस्टम त्यस्तो पद्धतिहरू छैन जो सिधै चाहिँ जनताले कुरा गर्न सकोस्, सिधै चाहिँ जनताको चाहिँ अथवा कुनै सङ्घ संस्थाहरूको अथवा कुनै एउटा त्यस्तो खालको व्यक्तिहरूको पहुँच होस् भन्ने खालको छैन। त्यसकारणले धेरै ठाउँ घुमौरो भएर त्यहाँ पुग्नुपर्ने स्थिति हुन्छ।
ती केरुङकै कुरा गर्दा पनि अहिलेको तत्कालको विषयवस्तु चाहिँ केरुङ नाकामा मैले त्यति बेला जोड्दै ल्याएको थिएँ, जुन जति बेला चाहिँ अब खतरा छ है, अब सामान आउँदैन, चिन्तरबाट नआउने सङ्केत छ भनेर हामीले बुझिसकेपछि हामीले सरकारलाई घचघचाउने काम गऱ्यौँ, राजनीतिक दलका नेताहरूलाई घचघचाउने काम गऱ्यौँ, हाम्रा विभागहरूलाई चाहिँ सरकारका चाहिँ नजिकका विभागहरूलाई पनि हामीले चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ हामीले घचघचाउने काम गऱ्यौँ, सुनवाई भएन। हुँदाहुँदै चाहिँ लामो समय बित्दै गयो। अब कोभिडले एकातिर चाहिँ लकडाउन हुने, अर्कोतिर चाहिँ तपाईँको व्यापारी व्यवसायीहरू एउटा आत्महत्या गर्न सक्ने स्थितिसम्म पुग्ने गरी चाहिँ घरमा थन्किने एक खालको छटपटाहट सहित चाहिँ व्यापारी व्यवसायी उद्योगीहरू रहिरह्यो। हाम्रो सरकार त भनेपछि नसुन्ने भइसकेको छ, बहिरो भइसक्यो। एकदमै त्यसपछि लामो समय बितिसकेपछि पनि सामान आउने र त्यहाँबाट चाहिँ नै बिचमा एउटा चाहिँ यो जुन लकडाउन खुल्ने अथवा फेरि पनि बन्द हुने जस्ता प्रक्रियाहरू भइरहँदा पनि अब सामान आउँछ भनेर आश गर्दा गर्दै 10 महिना बितेर गयो। 10 महिना बितिसक्दा पनि कुनै पलहरू नदेखेपछि फेरि हाम्रो चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले आन्दोलनमै जानु पर्यो र विभिन्न चरणमा चाहिँ विभिन्न ठाउँहरूमा गएर नारा जुलुस गर्ने जस्तैदेखि लिएर विभिन्न चाहिँ ज्ञापन पत्रहरू मार्फत, मिडियाहरू मार्फत सरकारका विभिन्न गर्दा अन्तिममा केही समय अगाडि नाकाहरू सुचारू हुन पुगे। तर सुचारू हुँदाखेरि पनि त्यहाँ चाहिँ कस्तो देखियो भने एक खालको त्यहाँ रहेको सिन्डिकेट, एक खालको त्यहाँ रहेको बिचौलियाहरूको चलखेल अझै चाहिँ देखियो। सरकारले जस्तै बिचौलिएको चलखेल भन्दा के कस्तो देखियो अलि बुनागत त्यहाँ अहिले यसरी देखियो। अहिलेको तत्काल अहिले म जोड्दै ल्याउन चाहेँ कि त्यहाँ के देखियो भन्नुहुन्छ भने दिनमा 1 कन्टेनर वा 2 कन्टेनर भन्दा सामानहरू बर्खाको समयमा चाहिँ पारिपट्टि पहिरोको कारण देखाइयो र त्यहाँको भाडाहरू चाहिँ हत्ते बढाएर लगियो पहिरोको कारण देखाइएर। सँगसँगै अलिक सहज हुँदै आयो, पहिरो पनि हट्दै गयो र अहिले आएर चाहिँ तपाईँको केरुङपट्टि हेर्ने भने हामीले 1200 कन्टेनर सामानहरू ल्याउनका लागि यतिका लामो समय सङ्घर्ष गर्दा पनि अहिले चाहिँ दिनको 3-4 भन्दा कन्टेनर पठाइएको छैन, जसले अलि धेरै पैसा दिन्छ। आज तपाईँको केरुङ तलबाट माथिसम्म 28 किलोमिटर बाटो छ। अहिले यो नाकामा राजनीति भएको अवस्था हो, मजाले एकात्मक चाहिने त्यहाँ प्रणाली सञ्चालन गरिरहेको छ। यो कोबाट सञ्चालित छ, कहाँबाट सञ्चालित छ, यो त सम्बन्धित मन्त्रालय सम्बन्धित पक्षले थाहा होला। तर त्यहाँ चाहिँ अहिले व्यापारीलाई मारमा कसरी पारिएको छ भनेदेखि तल 28 किलोमिटर जुन हो बाटो त्यसलाई अहिले 70,000 60देखि 70,000सम्म चाहिँ त्यहाँको पैसा लिएको छ र 1 कन्टेनर बराबर जसले पैसा फाल्न सक्यो उसको कन्टेनर चाहिँ पास भएर आउने अथवा मालवस्तुहरू आउने पास गर्नको लागि 70,000 त्यस्तो बाटोको भाडा त्यस्तो स्थिति भएर वृद्धि भएको स्थिति छ। त्यसकारणले गर्दाखेरि सबैको पहुँच भएको स्थिति छैन। अर्कोतर्फ भने अहिले तत्काल चाहिँ के भइरहेछ भने त्यो भाडाको विषयमा अलि स्पष्ट बनाइदिनु न। 1 कन्टेनरको 1 गाडी बराबरको अथवा 1 कन्टेनर बराबरको 28 किलोमिटरको आउने जानेको भाडा चाहिँ अहिले त्यति स्टेपमा गएको छ। हालाकि विगतमा चाहिँ केही कम थियो, 15,000 देखि 16,000 त्यो थियो भने अहिले 70,000। काठमाडौँ आइपुग्दा चाहिँ एउटा कन्टेनरले भाडा कति तिर्नुपर्छ? अब त्यो कस्तो छ भने एउटा कन्टेनरले भन्दा त्यो प्याकेजमै हुन्छ। उहीँबाटै यहाँदेखि यहाँसम्म जस्तै माथिबाट सामान लोड गरेर काठमाडौँसम्म भन्ने अथवा कहाँसम्म आउने भन्ने हुन्छ, त्यो एउटा प्याकेजमै हुन्छ। त्यो चाहिँ त्यहीँकै व्यवसायी साथीहरूले गर्ने हो। त्यो अहिले चाहिँ जसले बेसी पैसा तिर्न सक्यो उसले चाहिँ मालवस्तुहरू छुटाएर ल्याउन सक्ने स्थिति, त्यस्तो स्थिति चाहिँ बनेको छ। भनेपछि यो बजारमा एक कन्टेनर सामग्री बराबर 12 लाखसम्म भाडा असुलेको देखिन्छ भन्छ, त्यो अवस्था होइन है? होइन, अब त्यही नै हो। मोटामोटी त 70,000 भनेको त मोटामोटी त्यहीँ हाल्यो भने 50,000देखि माथि, जहाँ 15,000 विगतमा सरल ढङ्गमा थियो भने यति बेला त्यो 15,000बाट बढेर 70,000सम्म पुगेको छ भनेपछि त 70,000 के 1 टनको 1 कन्टेनरको यसरी बढेको छ। अर्को भनेको अहिले के भइरहेछ भने जसको चिनियाई नागरिकहरूले चाहिँ लगानी गरेका जुन मालवस्तुहरू हुन्छन्, जसले अहिले ओखरहरू, बिजुलीको इलेक्ट्रोनिक सामानहरू हामीलाई तिहारलाई चाहिने अत्यावश्यक वस्तुहरू भयो, यसलाई चाहिँ अलि फोकस दिएर चाहिँ झारिएको स्थिति छ। रेडिमेड सामानहरू, जुत्ता चप्पलका रेडिमेडका सामानहरू अहिले पनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ पठाउने काम गरिएको छैन र पठाइएको छैन। त्यो सामान भनेको तपाईँको चाहिने बर्खामा आउने सामान हो र अहिले चाहिँ तपाईँको यति लामो समय हुँदा पनि जसले चाहिँ आफ्नो घर जग्गा राखेर ऋण लिएर ब्याङ्कबाट ऋण लिएर चाहिँ त्यहाँबाट सामान किनेको हो, त्यो सामान आउनलाई जब जसको चाहिँ वर्षौँ लाग्छ भने उसले यहाँको ब्याज त मिना भएको छैन, यहाँको घर भाडा मिना भएको छैन भने ऊ आज कुन स्थितिसम्म पुगेको छ। मैले हिजो अस्ति मात्रै मिडिया मार्फत चाहिँ नै पढेको थिएँ कि अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँको सामान केरुङकै नाका अथवा नाकाहरूकै सामान चिनिया पक्षको आउने सामानै कै कारणले चाहिँ कसैले आत्महत्या गरौँ भनेर पनि मैले देखिरहेको थिएँ। त्यस कारणले गर्दाखेरि स्थिति अति नाजुक बन्दै गएको अवस्था छ होइन। र कयौँ व्यापारीहरूले अहिलेको तथ्याङ्क छ, कयौँ व्यापारीहरूले त यो लकडाउन अवधिभर र यो चाहिँ अहिले कोभिडले जुन असर पारेको छ
अहिले मर्नुभन्दा पनि धेरै चाहिँ आत्महत्या गर्नेको सङ्ख्या बढेर गएको छ। त्यसकारणले आज सरकारले अहिले कुन अवस्थामा छ? जस्तै आत्महत्याको कुरा गर्नुभयो, अहिले जस्तै खुलाइदिनुहोस् न, यो व्यवसायीले चाहिँ यसरी आत्महत्या गरेको धेरै व्यवसायीहरूले, मैले यहाँ नामहरू नलिउँ किनभनेदेखि जुन व्यवसायी साथीहरूले आत्महत्या गर्नुभएको छ, जसले चाहिँ विभिन्न कारण छन्, अहिले चाहिँ समान एउटा चाहिने विभिन्न साहुहरूको ऋण, ब्याङ्कको ब्याजदेखि लिएर घरभाडादेखि लिएर आफ्नो एउटा चाहिने सर्कललाई एउटा टार्न पुर्याउन नसक्नु जस्ता कुराहरूले चाहिँ उहाँहरूले आत्महत्या गर्नुभएको छ। धेरै सङ्ख्याहरूमा आत्महत्या गर्नुपर्छ, यो सरकारसँग डाटा होला। त्यस कारणले गर्दाखेरि अहिले स्थिति यति धेरै नाजुक स्थिति बन्दासम्म पनि सरकारमा बसेको हाम्रो 2/3 सरकार चाहिँ आफ्नै तानाबाना बुन्ने, आफ्नै आफन्तहरूलाई चाहिँ जागिर खुवाउने, आफ्नै आफन्तहरूलाई चाहिँ कुन मन्त्रालय र कुन विभागहरू कहाँ कहाँ पठाउने भनेर चाहिँ सरकार खिचातानीमा देखिन्छ भनेपछि हामी नेपाली जनता सधैँभरि यी राजनीतिक दलहरूका खिचातानीले, यी राजनीतिक दलहरूका चाहिँ भागभण्डाका कारणले गर्दाखेरि हामी नेपाली जनता, आम उद्योगी व्यवसायी सबै चाहिँ सधैँभरि मार्न परिरहनु पर्ने, रोइरहनु पर्ने। भनेपछि तपाईँहरूको आरोप चाहिँ सिमानाका क्षेत्र पनि राजनीतिक भागभण्डामा पर्यो भन्ने हो? एकदमै। यसमा त सिमानाका क्षेत्रहरू मात्रै नभएर देशकै सबै ठाउँमा चाहिँ यो राजनीतिक भागभण्डाका कारणले गर्दा नेपाली जनतालाई दुःख पाइरहेको छ। त्यसकारणले आज झन् त्यसले रूप अझै चाहिँ तीव्र रूप लिएर गएको छ। आज हामीले सबै व्यापारी व्यवसायीहरूले भोग्नु परेको नि यही नै हो। आज तपाईँको त्यहाँ जुन मूल्य वृद्धि भएको छ, भाडा वृद्धि भएको छ, त्यो कहाँदेखि कहाँसम्मको सेटिङ छ, यो हामीलाई चाहिँ स्पष्ट अहिले सरकारले हामीलाई भन्नुपर्ने हुन्छ। होइन भने कसको आडमा कसले चाहिँ त्यो खालको एउटा चाहिँ त्यहाँ कामहरू गरिरहेछ। अहिले तातो पानी नाकातिर हेर्ने भने माथि 150 कन्टेनरहरू अहिले पनि माथि छ, तर त्यहाँबाट 2टा कन्टेनरभन्दा पठाइन्न। अहिले तातो पानीमा अहिले आजको दिनमा चाहिँ 150 एउटा कन्टेनर माथि खासामा छ भने त्यहाँबाट पठाइने भनेको 2टा मात्रै कन्टेनर हो। यतापट्टि कुनै राख्ने ठाउँ नभएर अथवा त्यहाँको चाहिँ संरचना तातो पानी जुन नाकामा त्यहाँको कन्टेनरको सामग्री चाहिँ निकालेर होइन नेपाली कन्टेनरमा यो ट्रान्सफर गरेर यता ल्याउने गरिएको छ भनिन्छ होइन। त्यहाँ 1 कन्टेनर बराबर नेपालको 4 कन्टेनर भएको अवस्था छ भन्ने पनि आइरहेको छ। खासमा के हो? होइन, अब त्यो त त्यही नै हो, किनभने उताको सामान अलि धेरै आउने त्यो हिसाबले आउने हुन्छ। तर अहिले मात्रै हामीले के मात्रै भन्न खोजेको, माथि जबकि 150 एउटा कन्टेनर हुँदाहुँदै पनि दिनको चाहिँ त्यहाँबाट पठाउन सक्ने चाहिँ 20-50 चाहिँ कन्टेनरहरू पठाउन सक्ने क्षमता हुँदाहुँदै पनि एउटा मात्रै 2टा मात्रै कन्टेनर पठाउनुको कारण के त? यो हाम्रो कूटनैतिक पहल नभएकै त हो, सरकारको त्यहाँ पहुँच नभएकै त हो, सरकारले त्यतातिर चासो नदिएकै त हो। त्यसो भन्दाखेरि मन्त्रीज्यूहरूले भन्नुहुन्छ होला फेरि हामीले कामै नगरेको होइन, हामीले पहल गरिरहेछौँ, काम गरिरहेछौँ भन्नुहुन्छ होला। त्यसो रिजल्ट खै त? रिजल्ट कहाँ आयो त? चीनले किन बुझ्दैन त? चीन सरकारले नेपाली व्यवसायीहरूको सामान सही ढङ्गले नेपालसम्म पुर्याउने काम चीन सरकारले किन गर्दैन? आज नेपाल सरकारको कूटनैतिक पहल सही ढङ्गको यही नै हो। किन नगरेको भने हाम्रो सरकारको तर्फबाट कूटनैतिक पहल सही ढङ्गले चाहिँ नभएको। कूटनैतिक पहलको कुरा उठिरहँदा एक खालको नेपाल सरकारले एमसिसी पास गर्ने सन्दर्भमा खुब होइन यो मुद्दा उठेको थियो। अब यो एमसिसी पास गर्न लाग्यो नेपाल सरकारले भनेर एक खालको कूटनैतिक रूपमै नाकाबाट दबाब दिएको हो कि भन्ने खालको एक खालको विज्ञहरूले पनि होइन आशंका गर्न थालेका छन्। हामी त व्यवसायी, हामी उद्योगी व्यापारी व्यवसायी, त्यसका लिडर त्यसको लिडर हामी, उद्योगी र व्यापारी व्यवसायीका लिडर हामीलाई त्यो राजनीतिक पक्ष कुराहरू जस्तै एमसिसीका कुराहरू भयो होइन, कुन सरकारको कहाँ के कुन कसलाई सेटिङ यतातिर हामीले भन्नुभन्दा पनि नेपाल सरकारलाई जोरदार माग चाहिँ हाम्रो के छ भने हामीले दुःख र सुख गरेर आर्जेको, हामीले चाहिँ आफ्नो घर घडेरी चाहिँ ब्याङ्कमा राखिएको सामानहरू सही ढङ्गले सही हिसाबले चाहिँ तपाईँको लडाइँका कारण हामी आम नेपाली नागरिक वा तपाईँका स्वार्थका कारण हामी आम व्यवसायी चाहिँ मर्नु नपरोस् भन्ने मात्र हाम्रो आग्रह हो। त्यसो हो भने भोलि यो मुलुकमा मैले पटक भन्दै गरेको के भने राजनीतिक परिवर्तनको लागि तपाईँ लड्नुभयो, राजनीतिक परिवर्तन गर्नु होला। अहिले 70 वर्षदेखि नेपाल तपाईँको हातमा छ होइन। अहिले पञ्चायती काल फाले भन्दा अगाडिदेखि राणा शासनदेखि तपाईँ 15 जनाको हातमा नेपाल चाहिँ तपाईँको हातमा छ। तपाईँलाई कहिले संविधान बनाउनु परेको छ, कहिले बुँदा पुगेको हुँदैन, कहिले भागभण्डा पुगेको हुँदैन, तपाईँलाई केही जनयुद्ध गर्नु परेको हुन्छ, तपाईँलाई चाहिँ नि विभिन्न झुन्डामा चाहिँ गुट उपगुट बनाएर तपाईँ लड्नु पर्नेको हुन्छ। नेपाली जनताले तपाईँका खातिर चाहिँ नेपाली जनताले सधैँ आँसु बगाउनु पर्ने। त्यसकारणले आम उद्योगी व्यापारी व्यवसायीहरू, म नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले भन्छु, तपाईँ अब राजनीतिक हामीले पनि बुझेका छौँ, राजनीति गर्न हामीलाई आउँछ। भोलि जुरुक्क हामी चाहिँ बाहिर सडकमा सम्पूर्ण उद्योगी र व्यापारीहरू
आफ्ना सटरको चाबी, आफ्ना गोदामको चाबी र व्यवसायको चाबी लिएर सडकमा आउनु नपरोस्। त्यो दिन तपाईँले चाहिँ राजनीतिक परिवर्तन हो या तपाईँले गरेको के हो भन्ने कुरो देखाउनु नपरोस् भन्न हामी चाहन्छौँ। किनभने यसै कारणले हिजो हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेर सहज ढङ्गले नाकाहरूबाट सामानहरू कि त क्लियर गरिदिनु पर्यो, तपाईँको सामान आउन सक्दैन, अब तपाईँले त्यहाँ नहाल्नुहोस् भने तपाईँको ललिपप दिँदै चाहिँ व्यापारीहरूलाई सामान पनि हाल्न लगाउने अनि त्यहाँबाट चाहिँ सहज ढङ्गले ल्याउने माहौल पनि नदिएपछि हामी नाकामा गएर धर्ना दिन्छौँ भनेर हामीले हिजो एउटा प्रेस रिलिज जारी गरेका छौँ। हामी जान्छौँ पनि, हामी कोहीसँग डराउनेवाला छैनौँ, हामी जान्छौँ। किन जान्छौँ भने अहिलेसम्म सही ढङ्गले एकदमै वास्तविक उद्योगी र व्यवसायीहरूको पहुँच तागत कसैले पनि देखेको छैन र वास्तविक उद्योगी र व्यवसायी भनेको सरकार समक्ष पुगेको पनि छैन। त्यहाँ निश्चित रूपमा चाहिँ केही सङ्घ, केही महासङ्घ, केही सङ्गठनहरूको हालिमली रहन्छ। तारै होटलहरूमा, 5 स्टार होटलहरूमा उहाँहरूको मिटिङ हुन्छ, मन्त्रीसँग चाहिँ बस्नुहुन्छ र उहाँहरूले नीति नियम आफ्ना तरिकाले आफ्ना लागि बनाउनुहुन्छ। आम उद्योगी र व्यवसायीहरूका लागि नीति बनेको छैन। अब नीतिगत रूपमा परिवर्तन गर्न हामी अगाडि बढ्छौँ। त्यस कारणले यही केही दिनभित्रमै सहज ढङ्गले हामीले हालेका हाम्रा व्यापारी व्यवसायी साथीहरूको मालवस्तुहरू सही ढङ्गले चाहिँ नेपाल आइपुग्दैन। त्यहाँ सहज ढङ्गको एउटा सीमा नाकामा भएका सिन्डिकेटको अन्त्य हुँदैन, बिचौलियाहरूको अन्त्य हुँदैन भने हामी गएर त्यहाँ धर्ना दिन्छौँ। हामीले सिन्डिकेटभित्र चाहिँ के कस्ता क्रियाकलापहरू भएको पाइन्छ? पछिल्लो समय सिन्डिकेटभित्र रहेर विभिन्न विकृति पनि आएको पाइन्छ नाकामा। त्यहाँ सिन्डिकेट भन्ने त अहिले नेपालमै छ, नेपालभरि नै। यहाँ अहिले हामीले चाहिँ विषयवस्तु हाम्रो नाकाको भएको हुनाले विषयवस्तु हामीले त्यहाँको उठान गरेका हौँ। सिन्डिकेट त जहीँ त्यहीँ छ। तपाईँको आफन्तीयपन, नातागोतापन, यो के भन्छन्, के बात भन्छ नि उहाँ राजनीतिक दलहरूका नेताजीहरूले भन्नुहुन्छ, हामीलाई त्यस्तो आउँदैन। जे होस् उहाँहरूकै कारणले गर्दाखेरि हामीले दुःख पाउनु नपरोस्, हामीलाई चाहिँ क्लियर रूपमा चाहिँ हामीले गरिखान सक्ने, गरिखान पाउने हाम्रो अधिकारलाई चाहिँ उहाँले सुनिश्चित गरिदिनु पर्यो भनेको मात्र हो। हामीलाई कुनै राजनीति गर्नु पनि छैन। नयाँ नेपाल भनेको चाहिँ सिन्डिकेटवालाहरूको राज्य रहेछ भनेर बुझ्नुपर्ने अवस्था रह्यो। अहिले त्यही देखियो। जसको चाहिँ पहुँच छ, तपाईँ अहिले विभिन्न ठाउँहरूमै कामकै सिलसिलामा जानुहुन्छ भने पनि तपाईँको पहुँच छ, तपाईँको चाहिँ शक्ति छ, क्षमता छ भने तपाईँको कामहरू हुन्छन्। होइन भने ल्याङ्गरिङ भइरहने समय त हुन्छ। त्यस कारणले अहिले भनेको मुलुकभरमा रहेको उद्योगी व्यापारी व्यवसायी कोभिडका कारणले गर्दा 10 महिनादेखि तडपिएर बसेको छ, रोएको छ, ब्याङ्कको ब्याजहरू तिर्न सकेको स्थिति छैन, घर भाडाहरू चाहिँ सही ढङ्गले तिर्न सकेको स्थिति छैन। ब्याङ्कको ब्याज मजाले माग गरेका छौँ हामीले त तपाईँको हामीले मात्र एउटा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घै हो यो लकडाउनभरि कराउने र समय समयमा चाहिँ हाम्रा मागहरू राख्ने। हामीले चाहिँ मौद्रिक नीति आउँदाखेरि पनि कुरा राखेका छौँ। त्यस पछाडि हामीले चाहिँ समय समयमा प्रेस विज्ञप्ति मार्फत अब हामी चाहिँ कर तिर्नलाई पनि यति बेला गाह्रो छ, हामीलाई घर भाडा तिर्न पनि गाह्रो छ, ब्याङ्कको ब्याजहरू तिर्न पनि गाह्रो छ, किस्ताहरू तिर्न पुनर्कर्जा ल्याएको छ। तपाईँहरू त्यसमा त्यो त अहिले त पुरै चाहिँ एक ठाउँ गएर थुप्रेको छ। अनि पुनर्कर्जा सही ढङ्गले चाहिँ कहाँ लागू भएको छ र? मौद्रिक नीति आउँदा हामीले पनि स्वागत गऱ्यौँ। हो, यो मौद्रिक नीतिले काहीँ न काहीँ अङ्कित गरेको छ। पक्कै पनि अब उद्योगी र व्यापारी व्यवसायीहरूका हकितका लागि अब चाहिँ यो मौद्रिक नीतिले काहीँ सम्बोधन गर्छ भनेको राष्ट्रपतिले भनिएको छ कि तपाईँहरूको पुनर्कर्जाको लागि व्यवसायीलाई हामीले आह्वान गरेका छौँ, उहाँहरूले अझै पनि छुटेका छन् भने हामीले उहाँहरूको आवेदन लिन तयार छौँ भनिरहेको अवस्था छ। त्यो त त्यही हो, मैले अघि पनि भने नि, हामी ज्ञापन पत्र बुझाउन मन्त्रालय जान्छौँ अनि मन्त्रीज्यूले ज्ञापन पत्र बुझाउनुहुन्छ, बुझ्नुहुन्छ, बुझेर चाहिँ ठिक छ तपाईँहरूको काम हामीले चाहिँ गरिहाल्छौँ, गर्छौँ, तपाईँ ढुक्क आउनुहोस् भनेर यसो तलतिर राखेर अर्को मिटिङमा अर्को कार्यक्रम हेर्ने जस्तै हो। त्यहाँबाट पनि तपाईँहरूको पुनर्कर्जाको निमित्त अन्त कहीँबाट केही छ भने हामी गर्छौँ भन्ने मात्र हो। भनेपछि देखाउने दाँतको रूपमा मात्रै हो। अहिलेसम्म तपाईँ यहाँको उद्योगीहरू, यहाँका व्यवसायीहरू केवल आफ्ना आत्मा उसले शक्तिले मात्रै बाँचेको स्थिति छ। भगवान् पशुपतिनाथको आशीर्वाद नभएको भए सबै ध्वस्त हुन सक्थ्यो। तपाईँ गरिखाने समय कहिले बन्यो भन्नुहोस् न? 2007 सालदेखिको यता हेर्नुहुन्छ भने यिनका जनयुद्धका नाममा, यिनका गणतन्त्रका नाममा, यिनका संहिताका नाममा, यिनका उसका नाममा, यिनका संविधानका नाममा, यिनका हरेक स्वार्थ पुरा गर्नका लागि नेपाली जनताले बलिदान दियो र सही ढङ्गले निर्धक्क रूपमा चाहिने अब काम गरेर खान पाइन्छ, मुलुकमा चाहिँ लगानी गर्न सकिन्छ भन्ने कहाँ माहौल बन्यो। आज करको कुरा गर्नुहुन्छ भने विश्वमै सबभन्दा बेसी महँगो कर नेपालमा तिरिन्छ। तपाईँसँग 1000 रुपियाँ छ भने 100 रुपियाँ मात्रै तपाईँको, 900 रुपियाँ सरकारलाई विभिन्न शीर्षकमा चाहिँ कर तिर्नुपर्छ। यस्तो स्थितिमा लगानी गर्ने माहौल बन्छ। आज स्थानीय कर हेर्नुहोस्, एउटै सामग्रीको कर दोहोरो प्रणालीमा छ। कति हो कति? मैले भने नि 1000 रुपियाँ तपाईँसँग छ भने 900 रुपियाँ सरकारको, 100 रुपियाँ तपाईँको। तपाईँलाई त्यो पनि झिकझ्याक
काम गर्ने शैली प्रणाली तपाईँको सरकारले अहिले चाहिँ कस्तो खालको चाहिँ बनाएको झिकझ्याक छ, कहीँ गएर शान्ति छैन। काम यो सब हटाएर अलिकति यो सुशासनको व्यवस्था भनौँ, बिजनेसमा होस् होइन, सरकारी कार्यालयमा होस्, अनेक क्षेत्रमा होस्, अब के गर्नु पर्ला यो व्यवसाय सुधारका लागि? अब यो व्यवसाय सुधारका लागि एउटा नीतिगत एउटा चाहिँ पुरै उद्योग मैत्री लगानी मैत्री वातावरण बनाउनको लागि सबैलाई गरी खान एउटा चाहिँ सिस्टममा लैजानका लागि सरकारले छुट्टै किसिमको नीति ल्याउनु पर्ने हो। तर कहीँ सुनिन्छ अहिलेसम्म जस्तो व्यवसायले खालि नीतिगत प्रश्न गरिरहेका हुन्छन् कि अब हाम्रो देशको यो संविधान पनि बनिसकेको अवस्था छ, त्यसमा भिन्न ऐन कानुन पनि भने त्यो भित्र पनि अझै नीतिका कुराहरू आइरहेका छन्। यस्तो छ, यो सबै काम नलागेको हो। इजी कहाँ छ भने एउटा कुनै सटरलाई अथवा एउटा कुनै उद्योगलाई हेर्ने 4-4वटा मन्त्रालय छन्, 4वटा मन्त्रालय, 4वटा विभाग होइन, त्यसका कर्मचारीहरू, त्यसका संयन्त्रहरू, एउटा कुनै प्रणाली नै छैन। उसले कर कहाँ तिर्ने भनेर उसलाई चाहिँ प्रणाली नै छैन। उसले त्यसभित्र भएका झन्झटहरू, त्यसभित्र भएका चाहिँ म कुनै एउटा विदेशबाट आएको एउटा कुनै व्यक्ति हो भने विदेशमा गएर 2-4 लाख रुपियाँ कमाएर 8-10 लाख रुपियाँ कमाएर अब म विदेश बस्दिनँ, नेपालमा गएर पहिले म गरे खान्छु भनेर चाहिँ उसले नेपालमै आएर एउटा कुनै फर्म खोल्छ भने, एउटा कुनै उद्योग खोल्छ भने, एउटा कुनै सटर खोल्छ भने उसलाई त्यहाँको झमेला बारेमा केही पनि जानकारी हुँदैन। ऊ जब पसेपछि मर्न पनि सक्दैन, ऊ बाँच्न पनि सक्दैन। सकेन, किनभने एउटा उद्योगलाई हेर्ने अथवा एउटा पसललाई हेर्ने 4वटा मन्त्रालय छन्। त्यो 4वटा मन्त्रालयले पनि नपुगेर त्यसका विभागहरू छन्, त्यसले पनि नपुगेर तपाईँको उपभोक्ता कर्मीहरू, त्यस पछाडि विभिन्न अन्य सेक्टरहरू त्यहाँ छन्। त्यस कारणले त्यो सबैको काम भनेको एउटैले गर्न सक्ने काम हो, एउटैले हुने काम हो। तर त्यत्रोले निगरानी गर्दा पनि सही ढङ्गले एकदमै मैले कर तिर्छु, नेपाली जनता कर तिर्न आतुर छ, मैले कर तिर्छु, तर कर तिर्नलाई सिस्टम त देऊ भन्दाखेरि सिस्टमको विकास छैन। सिस्टमलाई चाहिँ घन्टौँ लाइन बस्नु पर्ने, घन्टौँ बनेका त होइनन् होला नि त। त्यति बेला जुन खालको यो व्यवसाय गर्ने व्यवसायीहरू पनि अलिकति इमान्दार नहुँदा नै त्यो अवस्था आएको होला। सुन्नु न, अब एउटा अहिले सामान्य कुरा, तपाईँ एउटा मोटरसाइकल चढ्नुहुन्छ भने त्यो मोटरसाइकलको कर तिर्नलाई तपाईँलाई 5-7 दिन त्यतिकै झमेल्नुपर्छ भने म एउटा पसल गरी खाने एउटा कुनै व्यवसायीलाई 5 दिन भनेको मजाक होइन नि। एउटा लाइसेन्स रिन्यू गर्नका लागि 4 दिन जान्छ, एउटा चाहिँ मोटरसाइकल कर तिर्नलाई जान्छ, गाडीको त्यस्तै होला, अन्य करहरूको त्यत्तिकै झमेला होला भने म तिर्छु भन्दा पनि उसले त सही ढङ्गले तिर्न सक्ने स्थिति छैन। त्यस कारणले अहिले हामीले ती सबै कुरा भन्दा पनि यी सरकारका कुरा हुन्। सरकार सबैको अभिभावक हुन्छ, देशको अभिभावक हुन्छ, हाम्रो पनि अभिभावक हो। हामी सरकारलाई सधैँ आलोचना गर्नुभन्दा पनि अहिले हामीलाई परेको विषयवस्तु भनेको चीनका नाकाहरूबाट सहज ढङ्गले हाम्रा मालवस्तुहरू आएको छैन, त्यहाँ बिचौलियाहरूको चलखेल छ, त्यहाँ चाहिँ अत्याचारै भाडाहरू वृद्धि भएको छ। सरकारलाई हाम्रो के आग्रह हो भने, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आग्रह के हो भने, तपाईँ कतै हुनुहुन्छ भने तपाईँका आँखा र दिमाग त्यहाँ पुग्छ भने एकपटक नाकाहरूको अध्ययन अनुगमन र त्यसभित्र भएका चिजहरूलाई चाहिँ तपाईँले निहालिदिनुहोस्। तपाईँ सक्नुहुन्छ। म विशेष गरेर त हाम्रो मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, समय निकालेर नाकामा जानुहोस्, त्यहाँ हुने चलखेललाई रोक्नुहोस्, सही ढङ्गको व्यापारी व्यवसायीलाई त्यहाँ गएर आफ्नो मालवस्तु एउटा गरी खाने एउटा ल्याउन सक्ने सिस्टमको विकास गरिदिनुहोस्, पद्धतिको विकास गरिदिनुहोस्। चीनको नाकाहरूमा अहिले पनि व्यवसायीलाई माथि जाने एउटा चाहिँ पद्धति छैन। त्यहाँ 1 दिने पास अथवा 2 दिने पास आफूले राखेको सामानको माया हुन्छ, त्यहाँ माथि गएर आउने एउटा चाहिँ तपाईँले वातावरण बनाइदिनुहोस्। अहिले हामी कुनै पनि चिजमा आत्मनिर्भर नहुन्जेलसम्म हामी परनिर्भर छौँ, आयातमुखी छौँ। त्यस कारणले आयातमा निश्चित रूपमा चाहिँ केही दायराहरू बनाएर तपाईँले गरिदिनुहोस्। भोलि हाम्रा उद्योग होलान्, भोलि हाम्रो उत्पादन बढ्ला, हामीले चाहिँ भोलि तपाईँकै नीति अन्तर्गत हामी सबै उद्योगी व्यवसायी फस्टाएर जाउँला, तपाईँकै नीति अन्तर्गत हामी फेरि ठुल्ठुला कामहरू गरौँला र आत्मनिर्भर गरौँला। त्यति बेला हामीलाई निर्यातको मात्रै काम होला, आयातको काम नहोला। तर अहिले चाहिँ निर्यात कार्यहरू त ती भयो होइन। जस्तै नाकामा यस्तै समस्या रहिरह्यो भने अहिले त लगभग धेरै होलसेल बजारहरू खाली खाली भइसकेका छन् होइन। अब यो भारतकोबाट आउने सामानमा मात्र निर्भर हुनुपर्ने अवस्था छ। अब यो अवस्थामा तपाईँले त्यस्तो विकल्प के सोच्नु भएको छ? अनि विकल्पमा त अहिले चीनको सामानहरू पनि अहिले नेपाली बजारमा प्रशस्तै छ। हामीले चाहिँ त्यति बेलै हामीले सङ्केत के गर्यौँ भने हाम्रा व्यापारी साथीहरूलाई नाकाहरूबाट प्रशस्त सामान नआउने देखिन्छ। त्यस कारणले सिफ्ट मार्फत भारतको बाटो हुँदै हामीले सामान ल्याउनुपर्छ भनेर हामीले चाहिँ चीनकै सामान पनि
धेरै बजारमा नआएको होइन, दसैँमा पनि हामीले राम्रै सामानहरू चाहिँ त्यसो हुँदाखेरि सिपबाट आउने होइन जुन जहाजबाट आउने सामग्रीहरू त महँगो होला नि त यता। होइन यस्तो हुन्छ, अब बजार प्रतिस्पर्धी छ, महँगो भनेर हत्तै त्यसरी गर्न सकिन्न। जसरी चाहिँ तपाईँको अहिले जुन भएको छ त्यसरी हुन सक्दैन, किन यहाँ आएर पनि योभन्दा अघिल्लो सामान व्यापारीले पनि मान्दैन, किनभने अघिल्लो सामान चाहिँ 400 को थियो, फेरि आज चाहिँ सिपबाट आयो भनेर 600 बनाउन मिल्दैन। त्यस कारणले गर्दाखेरि दुःख सुख उसले त्यो अघि र पछाडि मिलाएर बजारमा एक खालको सामग्रीको अभाव देखाएर भाउ त बढेकै छन् नि। त्यस्तो त कहिले पनि भएको छैन। जहाँसम्म अहिले खाद्यान्न वस्तुहरू र विभिन्न अन्य त्यस्ता खालका वस्तुहरूमा चाहिँ काहीँ कतै कहिले काहीँ झिकझ्याक गर्ने एउटा सिस्टमहरू छ, त्यो पनि बिचौलियाकै कारणले हो। एउटा चाहिँ सिधै बजारको व्यवस्थापन नहुने भएको हुनाले विगतको तुलनामा होइन यो कपडा रेडिमेड कपडाहरूको पनि भाउ चाहिँ विगतको तुलनामा 100-150 एउटै कपडामा बढेको देखिएको छ भनेर व्यवसायीहरूले यो साना व्यवसायीहरूले पनि गुनासो गरेको अवस्था छ। त्यस्तो छैन, त्यस्तो धेरै त्यस्तो छँदै छैन। 10-20 रुपियाँको तलमाथि हुनु भनेको त्यो बजारको र सधैँभरिको एउटा चाहिँ क्रियाकलाप हो होइन। तर एकैचोटि वात्तै बढेर गएको भनेको छैन। कोभिडको कारण देखाइएर वा अन्य कुनै कारण देखाइएर चाहिँ यस्तो खालको दाम के अरे मालवस्तुहरूको चाहिँ दाम बढाउनु, रेट बढाउनु त्यस्तो भएको छैन। बजार स्थिर छ। त्यसकारण यदि कसैलाई लाग्छ काहीँ लाग्छ त्यस्तो भने त्यसको चाहिँ अब हामी पनि सुन्छौँ, अब त्यसको कहाँ के भएको छ हामी पनि हेरौँला, तर त्यस्तो भएको स्थिति छैन। भनेपछि अब के गर्नुहुन्छ तपाईँहरू? अब भनेको मैले सरस्वती यहाँ भन्न चाहूँ, अहिले हामीले 5-6 महिनादेखि सबै राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू, हामीले चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी, नेपाली विपक्षी नेपाली कङ्ग्रेस, अहिले चाहिँ जसपा जस्ता पार्टीहरूका शीर्ष नेताहरूलाई हाम्रा कुराहरू स्पष्ट रूपमा राख्यौँ र हामीले चाहिँ सबै नेताजीहरूलाई भेटेर अब समस्या यो छ, तपाईँहरूले यसरी चाहिँ गरिदिनुहोस्, पहल गर्नुपर्छ भनेर कुरा राखिसकेपछि हामीले उद्योग तथा आपूर्ति मन्त्रालय र चाहिँ परराष्ट्र मन्त्रालय र उसका विभागहरू निकायहरूसम्मलाई पनि हामीले आग्रह गरिसकेपछि त्यसको एउटा रिजल्ट अब हामीले जे चाहेको थियो त्यो आएन। हामीले चाहेको भनेको त सहज ढङ्गले मालवस्तु आउने नै हो, त्यस कारणले त्यसो हुन सकेन। त्यसो नभइसकेपछि अब हामी तिहारभरि अब हेर्छौँ, तिहार पछाडि अनि हामी त अब झोला झ्याम्टा बोकेर हामी माथि नै गएर चाहिँ कम्मर बसेर बस्छौँ। भनेपछि सीमामै धर्ना त्यसको विकल्पै छैन। त्यो अगाडि नै सरकारले सोच्नु पर्यो, सहज गर्नलाई पहल गर्नु पर्यो, सोच्नु पर्यो कि अब बन्दैछ भनेर चीन सरकारले पनि भन्न सक्नु पर्यो। होइन नेपाल सरकारले पनि कूटनैतिक पहल माध्यम के हो त वास्तविक तपाईँहरूको कुरा भन्न सक्नु पर्यो। किनभने हामीले चाहिँ गएर एमएसीमा गएर बस्ने, माथि गएर बस्नु भन्दाखेरि पनि हाम्रो अभिभावक सरकार छ। अहिले हामीले सरकारलाई अनुरोध गरिरहेका छौँ यो प्रेस विज्ञप्ति जारी गर्नु। आज तपाईँको मिडिया मार्फत मैले बोलिरहनु पनि सरकारको कानमा चाहिँ पुगोस् भनेर हामीले चाहिँ अहिले भनिरहेको स्थिति छ। कहीँबाट सुनवाई भएन भने यसको विकल्प भनेको त हामीलाई स्वतन्त्र अधिकार भनेको कहीँ गएर बस्नु नि हो। हामी आफ्ना कुम्लो कोटोरो बोक्छौँ र हामी गएर बस्छौँ। हस्, समय दिनुभयो, धेरै एकदमै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ 2 शब्द यहाँ राख्ने मौका दिनुभएकोमा। दर्शकबिन, आजको अर्थ राजनीतिमा नेपाल चीन सीमामा देखिएको असहजताका विषयमा लिएर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालज्यूसँग कुराकानी गर्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।